आयो छोलो घला आयो छोलो घला आयो जुत्ता खानु जुत्ता खानु पर्छ अरे Welcome to the home iron. जुत्ता खानु पर्छ अरे अनि खुट्टा पनि माथि होला सुन्नु मुलु मान्छे नाका धुनी चाका धुनी हो नाका धुनी चाका धुनी के हो दाइ त्यस्तो किन गर्दा हामीले यहाँ के रेडी गर्नु हजुर नहुँदै ल हेर अनि हामी आएँ है घर हेलो एभ्रिवान हाई भनिदेऊ म आएँ भनिदेऊ ल Yes. Good job. Welcome, baby. Come here. थोड़े यही हो नि के हुनु Good job. टोपी हटाइदेऊ न तल छ अर्को नि पेपर न त मेरो त कहाँ जाने हो पहल छोरी